नमस्कार। अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ। यहाँहरूसँग छु म गोविन्द पौडेल। हिजो जस्तै हामी अडिटिङ पार्टमा छौं र अडिटिङ पार्टमा रेक्टिफिकेसनसँग सम्बन्धित केही प्रब्लमहरू सल्भ गर्दै छौं। आज पनि म यहाँ केही प्रब्लमहरू लिएर उपस्थित भएको छु र सर्वप्रथम एउटा ट्रान्ज्याक्सन मैले यहाँ लेखिसकेको छु। Salary paid rupees 10,000 was recorded twice in salary account. Salary account मा 10,000 जुन salary paid गरिएको थियो त्यो दुई पटक अभिलेख गरियो रे। अब यो ट्रान्ज्याक्सन खास गरी स्यालेरी तिरिएको कुरा स्यालेरी नै खातामा लेखिएको हुनाले यसले दुईवटा लेजरमा असर पारेको छैन। एउटा मात्रै लेजरमा असर पारेको छ अर्थात स्यालेरीमा मात्रै। तसर्थ यो इररलाई हामी वान साइडेड इरर भन्छौं र वान साइडेड इररको सल्युसन गर्ने बेलामा तपाईहरुलाई यो जर्नल इन्ट्रीबाटै जर्नल इन्ट्रीमा नै तपाईहरुले सल्युसन गर्नु पर्यो भने फर्मेट बनाउनु हुन्छ। जर्नल इन्ट्रीको फर्मेट यहाँलाई थाहा छँदैछ। Date particulars, ledger folio, DR rupees and CR rupees। अब वान साइडेड इरर हो भने हामी इररको रेक्टिफाइड गर्ने बेलामा हामी जर्नल इन्ट्री बनाइरहनु पर्दैन र जर्नल इन्ट्री नबनाउने हो भने एकपल्ट यसको वान साइडेड इररको कन्सेप्टमा जाउँ। स्यालेरी भनेको खर्च हो र खर्चलाई हामी सधैं डेबिट गर्नुपर्छ। 10,000 रुपैयाँ स्यालेरी डेबिट गर्नुपर्नेमा स्यालेरीको खाता अर्थात डेबिट साइडमा दुई पटक 10,000 गरेर 20,000 अभिलेख गरिएको रहेछ। भन्नुको अर्थ 10,000 लेख्नुपर्ने डेबिटमा 10,000 लेख्नुपर्ने ठाउँमा डेबिटमा 10,000 गरेर 20,000 लेखिँदैछ भने डेबिट साइडमा बढी छ। तसर्थ स्यालेरीको एकाउन्टलाई हामी 10,000 ले क्रेडिटेड गरिदियौं भने यो इरर रेक्टिफाइड हुन्छ। तसर्थ यहाँनिर हामी जस्तो डेटमा सिरियल नम्बरहरू जे छ त्यसैलाई राखिदिनु होला। अनि स्यालेरी एकाउन्ट शुड बी क्रेडिटेड गर्नु पर्यो किनकि डेबिटमा डबल भयो। त्यही भएर शुड बी क्रेडिटेड बाई रुपीज 10,000। यसरी हामी अमाउन्ट पनि भित्र लेखिदिन्छौं र यो वान साइडेड इरर रेक्टिफाइड यतिमै हुन्छ। यहाँनिर डीआर अमाउन्ट र सीआर अमाउन्टमा केही पनि गर्नु पर्दैन र यसरी नै लेजर जर्नल इन्ट्री भित्र नै जर्नल इन्ट्रीको फर्मेट भित्र वान साइडेड इरर छ भने सल्युसन गर्नुपर्छ भन्ने होइन। तर हामीलाई एक्जाममा दिने क्वेशनहरुमा के हुन्छ भने वान साइडेड र टु साइडेड दुईटै मिक्स गरिएका हुन्छन्। तसर्थ हामी सबै सल्युसनका लागि जर्नल इन्ट्री बनाउने र त्यसै भित्र वान साइडेड टु साइडेड सबै सल्युसन गर्नुपर्ने हुनाले हामी वान साइडेड इररलाई पनि यति नै लेखेर रेक्टिफाइड गर्छौं। अब हाम्रो थर्ड इयरमा डिजाइन गरिएको सिलेबस अनुसार इररलाई रेक्टिफाइड गरेर मात्र पुग्दैन, तसर्थ इम्प्याक्ट पनि हेर्नुपर्ने हुन्छ। इम्प्याक्ट अन प्रफिटेबिलिटी। प्रफिटेबिलिटीमा इम्प्याक्ट अब यहाँहरुले सजिलै आइडिया पाउनुभयो किनकि स्यालेरी 10,000 अर्थात खर्च 10,000 रुपैयाँ लेख्नुपर्ने तर दुई पटक 10,000 गरेर 20,000 लेखिएको हुनाले बढी खर्च लेखे नेट प्रफिट स्वाभाविकैले घट्छ। तसर्थ यहाँ हामी के लेख्छौं भने नेट प्रफिट वुड बी understated by rupees 10,000। हामी यसरी नेट प्रफिट 10,000 ले घट्छ भनेर घटेको छ भनेर हामी के गर्नुपर्छ, इम्प्याक्ट पनि लेख्नुपर्छ। यो एउटा इररमा थियौं, हामी एउटा इररलाई सल्युसन गर्यौं।
त्यसै गरेर म अर्को इरर तर्फ जान्छु। अर्को ट्रान्ज्याक्सनमा कमिसन paid rupees 20,000 was wrongly debited to carriage account। कमिसन भनेर 20,000 तिरिएको तर गल्तीले क्यारेजको एकाउन्टमा डेबिट गरियो। अब कमिसन लेख्नु पर्नेमा क्यारेज लेखिएको छ। अब यसलाई रेक्टिफाइड गर्नु पर्यो भने एउटा त कमिसनको खातामा लेखिएन, एउटा इरर भयो, एउटा खातामा इम्प्याक्ट पर्यो, र अर्को क्यारेजमा लेख्नै नपर्ने त्यहाँ लेखियो भने अर्को क्यारेजको खातामा पनि इम्प्याक्ट परेको हुनाले यो इररलाई हामी टु साइडेड इरर भन्छौँ। र यस्तो इररलाई रेक्टिफाइड गर्ने बेलामा हिजो जस्तै हामी करेक्ट इन्ट्री र रङ इन्ट्री बनाउनु पर्छ। करेक्ट इन्ट्री र रङ इन्ट्री बनाउँदा यो कमिसन पेड रुपिस 20,000 भन्ने सम्मको आधारमा बनेको इन्ट्रीलाई करेक्ट इन्ट्री भनिन्छ। जस्तो कमिसन तिर्यौँ भने यसको जर्नल इन्ट्री कमिसन एकाउन्ट डेबिट, खर्चलाई डेबिट गर्नुपर्छ, तसर्थ कमिसन एकाउन्ट डेबिट, अनि टु नगदमै होला तसर्थ क्यास पनि लेख्यौँ। कमिसन एकाउन्ट डेबिट टु क्यास लेख्यौँ तर गल्तीले के गरिएको थियो, क्यारेज एकाउन्टलाई डेबिटेड गरिएको थियो। त्यही भएर रङ इन्ट्रीमा हामी क्यारेज एकाउन्ट डेबिट टु क्यास लेखिन्छ। अब यो करेक्ट इन्ट्री र रङ इन्ट्री हामी बनाउन सक्यौँ भने रेक्टिफाइड इन्ट्री बनाउने बेलामा हामी भनेका छौँ करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर हामी रेक्टिफाइड इन्ट्री बनाउँछौँ। अब डिभाइडलाई मल्टिप्लाई गर्ने बेलामा साइन भन्दा पछाडिको फिगरहरू उल्टाउनु पर्ने हुन्छ, अर्थात् इन्ट्रीलाई उल्टाउनु पर्ने हुन्छ हैन। तसर्थ पहिले यहीँको कमिसन एकाउन्ट यो मैले करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई लेखेँ। कमिसन एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट, र बीचमा डिभाइडको साइन छ, डिभाइड, अनि रङ इन्ट्रीमा हामी क्यारेज एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट लेख्यौँ। अब हामी यो डिभाइडको साइनबाट मल्टिप्लाईमा जाँदा, मल्टिप्लाईमा कन्भर्सन गर्दा यो साइन भन्दा पछाडिको यो इन्ट्रीहरूलाई उल्टाउनु पर्छ भनेका छौँ। त्यही भएर हामी कमिसन कन्टिन्यू यतापट्टि हेर्नु होला, कमिसन एकाउन्ट डेबिट अनि टु क्यास हाम्रो करेक्ट इन्ट्रीलाई केही पनि गर्नु पर्दैन, र बीचमा हामी इन्टुको सिम्बल ल्यायौँ भने यो भन्दा पछिल्लो पछिल्लो ट्रान्ज्याक्सनहरूलाई उल्ट्याउनु पर्छ। उल्ट्याउँदा हाम्रो क्यास एकाउन्ट डेबिट अनि टु क्यारेज एकाउन्ट लेखिन्छ। अब यो क्रेडिट साइडको क्यास र डेबिट साइडको क्यास बराबर रकम 20,000 भएको हुनाले यो दुईटा हामीले घटाउन पाउँछौँ, अर्थात् काट्न पाउँछौँ, र हामीसँग बाँकी बचेको इन्ट्रीहरू भनेको कमिसन एकाउन्ट डेबिट टु क्यारेज भन्ने हुने रहेछ। यसलाई पनि हामी सेम यस्तै जर्नल इन्ट्रीको फर्मेट बनाएर एउटै फर्मेटमा तपाईहरुले जतिवटा ट्रान्ज्याक्सन दिएको हुन्छ सबैलाई वर्किङ नोटहरु अलग्गै बनाउनु होला र एउटै फर्मेटमा सल्युसन गर्दै जाँदा पनि हुन्छ र प्रत्येकको लागि अलग अलग यसरी टेबल बनाउँदा पनि हुन्छ, त्यसरी सल्युसन गर्दा पनि हुने हो। पहिलो कलममा हामी डेट, पर्टिकुलर अनि लेजर फोलियो, डीआर रुपीस एन्ड सीआर रुपीस। अब अघि हामी क्याश काट्यौं भने बाँकी बचेको कमिसन टु क्यारेज हुनुपर्छ, तसर्थ यहाँनिर हामी कमिसन एकाउन्ट डेबिट टु क्यारेज एकाउन्ट भनेर लेख्यौं। यो हाम्रो दोस्रो इक्जाम्पल थियो।
अनि यसमा एमाउन्ट लेख्ने बेलामा यो कमिसनमा पनि अघिकै 20,000 होला, क्यारिजमा पनि 20,000 होला, तसर्थ डिआर साइडमा र सिआर साइडमा दुवै साइडमा हामी 20,000 लेख्छौँ र जर्नल इन्ट्री बनाइसकेपछि न्यारेसन लेख्नुपर्छ। अब यो न्यारेसन लेख्दा छोटो न्यारेसन लेख्नुहुन्छ भने रङ इन्ट्री इज नाउ रेक्टिफाइड भनेर लेख्दा हुन्छ। रङ इन्ट्री इज नाउ रेक्टिफाइड, हामीले गल्ती सुधार गर्यौं। यसरी हामी टु साइडेड, यो दोस्रो इक्जाम्पल टु साइडेड इररको थियो र यो इक्जाम्पललाई हामी सल्युसन गरिसकेपछि इम्प्याक्ट अन प्रफिटेबिलिटी पनि देखाउनु पर्ने हुन्छ। इम्प्याक्ट अन प्रफिटेबिलिटी, इम्प्याक्ट अन प्रफिटेबिलिटीमा जाउँ। करेक्ट इन्ट्री र रङ इन्ट्री दुईटैलाई हेर्नुपर्छ। पहिले करेक्ट इन्ट्री तर्फ हेरौँ। करेक्ट इन्ट्रीमा के छ भने कमिसन र क्यास छ। कमिसनले नेट प्रफिटलाई असर गर्छ, तसर्थ यसको इम्प्याक्ट प्रफिटेबिलिटीमा पर्छ र क्यास भनेको ब्यालेन्स सिटमा जाने हुनाले यसले नेट प्रफिटलाई कुनै पनि असर गर्दैन र क्यारिज पनि प्रफिटलाई असर गर्ने अर्थात् ग्रस प्रफिटलाई असर गर्ने हुनाले क्यारिजलाई पनि हामी यहाँ अहिले सिलेक्सनमा राख्यौँ इम्प्याक्टमा पर्छ भनेर, र क्यासले नेट प्रफिटमा कुनै पनि असर गर्दैन किनकि यो ब्यालेन्स सिटमा जान्छ। अब दुईटै साइडमा हेरौँ। यी कमिसन भनेर 10,000 लेख्नुपर्ने, तर क्यारिज भनेर 10,000 खर्च लेखियो। दुवै खर्च हुन् अनि दुवैले नेट प्रफिटमा असर गर्छन्। नाममा क्यारेक्टराइजेसनमा मात्रै फरक छ। तपाईहरुको न्युमेरिकल फिगरमा एमाउन्टमा 10,000 खर्च लेखिएकै छ, तसर्थ नेट प्रफिटमा बराबर असर पर्नुपर्छ। अर्थात् यति बेला हामी नो इम्प्याक्ट अन प्रफिटेबिलिटी भनेर लेख्छौँ। हिजो जस्तै हामी वर्किङ नोटबाट हेर्यौँ भने करेक्ट इन्ट्रीको लागि र रङ इन्ट्रीको लागि हामी यहाँ पनि हिजो जस्तै एमाउन्ट एजुम गरौँ। अब 20,000 हामीसँग रहेछ। यहाँनिर 20,000 माने पनि हुन्छ, 40,000 माने पनि हुन्छ। अहिले मैले दुवै साइडमा 40,000 राखेँ र यो 40,000 भनेको हाम्रो ब्यालेन्स हो। यो नेट प्रफिट बुझ्नु पर्यो। अब करेक्ट इन्ट्रीमा कमिसन भनेर 20,000 रुपैयाँ खर्च देखाइयो भने कमिसन खर्च भएको हुनाले 20,000 यहाँबाट लेस गर्नु पर्यो। यसो गर्दा हामीसँग ब्यालेन्स कति हुन्छ? 20,000 हुन्छ। अनि त्यस्तै रङ इन्ट्री तर्फ हामी क्यारिज पनि खर्च नै हो, तसर्थ क्यारिजलाई यहाँबाट पनि माइनस गर्नु पर्यो। क्यारिज पनि 20,000 नै भएको हुनाले यसलाई यहाँबाट माइनस गर्दा ब्यालेन्स रिमेनिङ तपाईको 20,000 नै छ। हामी इम्प्याक्ट भन्ने बित्तिकै यो करेक्ट इन्ट्री तर्फ हुनुपर्ने ब्यालेन्स र अनि रङ इन्ट्री तर्फ भएको ब्यालेन्सको डिफरेन्स भन्थ्यौँ। अहिले यहाँ दुवैतर्फ 20,000 आएको हुनाले नो इम्प्याक्ट अन प्रफिटेबिलिटी भनेर हामी इम्प्याक्टमा लेख्नुपर्ने हुन्छ। अर्को इक्जाम्पल तर्फ जाउँ। थर्ड नम्बरको इक्जाम्पलमा रेन्ट पेड ₹4,000 was wrongly entered in the rent account by ₹400। अब यो पनि यो ट्रान्ज्याक्सनमा एकपल्ट हेरौँ। रेन्ट पेड 4,000 को भाडा तिरिएको, तर यसलाई गल्तीले रेन्टको खातामा इन्टर गरियो, लेखियो 400 मात्र। अब 4,000 लेख्नुपर्ने ठाउँमा 400 लेखियो र रेन्टको खाता दुईटै रेन्टको खाता भएको हुनाले एउटा मात्रै लेजरमा असर गरेको छ। एउटा मात्रै लेजरमा असर गरेको हुनाले यो इररलाई पनि हामी वान साइडेड इरर मान्छौँ र यो वान साइडेड इरर हो भने यसलाई हामी रेक्टिफाइड गर्ने बेलामा अघि जस्तै हामी जर्नल इन्ट्रीकै फर्मेटमा सल्युसन गरौँ।
अब वान साइडेड एररमा जर्नल इन्ट्रीमा एमाउन्टहरू खासै यहाँ अलग्गै एमाउन्ट कलममा केही लेख्नु नपर्ने हुनाले हामी यसरी डेट पर्टिकुलर्स लेजर फोलियो DR रुपीज एन्ड CR रुपीज। रेन्ट पेड भनेपछि खर्च डेबिट पक्ष हो। डेबिट साइडमा 4000 लेख्नुपर्ने ठाउँमा 400 मात्रै लेखियो भने डेबिटमा अझै कति थप्नु पर्ला? 3600 थप्नु पर्ला। तसर्थ यहाँनिर हामी यसलाई रेक्टिफाइड गर्ने बेलामा रेन्ट अकाउन्ट शुड बी डेबिटेड बाई रुपीज 3600 भनेर रेक्टिफाइड गर्नुपर्ने हुन्छ। किनकि फेरि एकपल्ट बुझौँ, 4000 लेख्नुपर्ने ठाउँमा 400 मात्रै लेखियो भने डेबिट साइडमा अझै 3600 पुगेको छैन। तसर्थ हामी रेन्टको एकाउन्टमा डेबिटेड 3600 ले गरिदियौँ भने इरर रेक्टिफाइड हुन्छ। र यो ट्रान्ज्याक्सनको पनि हामी इम्प्याक्ट हेरौँ। इम्प्याक्ट अन प्रफिटेबिलिटी। इम्प्याक्ट अन प्रफिटेबिलिटीमा अब हामीले के कुरा फोकस गर्नु पर्यो भने रेन्ट भनेको खर्च हो। 4000 लेख्नुपर्ने ठाउँमा 400 मात्रै लेखियो भने खर्च कम लेखियो। खर्च कम लेखियो भने नेट प्रफिट बढ्छ। तसर्थ हामी यहाँ इम्प्याक्टमा लेख्दा नेट प्रफिट वुड बी ओभरस्टेटेड बाई रुपीज 3600 भनेर देखाउनु पर्यो। 3600 ले हामी खर्च कम लेख्यौँ भने नेट प्रफिट 3600 ले बढी हुन्छ। यो हाम्रो तेस्रो नम्बरको इक्जाम्पल। यो वान साइडेड एरर थियो। वान साइडेड एरर भयो भने यसले स्पेस कम खान्छ र सजिलो पनि हुन्छ सल्युसन गर्न। त्यसैगरी हामी चौथो इक्जाम्पलमा जाउँ। क्यारी चार्ज on machinery purchase of rupees 10,000 was wrongly entered in क्यारिज एकाउन्ट। यो दोस्रो ट्रान्ज्याक्सन, यो दोस्रो इरर भनौँ। क्यारी चार्ज अन मेसिनरी पर्चेज अफ रुपीज 10,000। 10,000 को मेसिनरी पर्चेज गरेका हौँ। सरी, 10,000 को मेसिन पर्चेजका लागि हामी क्यारी चार्ज लगाएका थियौँ र त्यो चाहिँ के भएछ भन्दा रङली तपाईको क्यारिजको एकाउन्टमा इन्टर भयो। किनकि मेसिनरी पर्चेज गर्दा लागेको क्यारी चार्ज क्यापिटल नेचरको हुन्छ र क्यापिटल नेचरको एक्सपेन्सेसलाई यहाँनिर क्यारिजको एकाउन्टमा देखाएको हुनाले रेभिन्यू नेचरको देखायो भन्ने बुझ्नुपर्छ। यसरी हेर्दा मेसिनरीको खातामा देखाउनु पर्ने खर्च क्यारिजमा देखाइएको हुनाले दुईवटा लेजरमा असर पर्छ र यसरी दुई ठाउँमा असर पर्छ भने हामी यसलाई टु साइडेड एरर भन्छौँ र टु साइडेड एररलाई रेक्टिफाइड गर्ने बेलामा हामी करेक्ट इन्ट्री र रङ इन्ट्री गरेर छुट्याउनु पर्ने हुन्छ। अब करेक्ट इन्ट्री र रङ इन्ट्री छुट्याउनु पर्ने भनेपछि हामी यहाँ क्यारी चार्ज अन मेसिनरी पर्चेज भनेर दिएको फिगरसम्म हामीले यसबाट बन्ने इन्ट्रीलाई हामी करेक्ट इन्ट्री भन्छौँ। मेसिनरी पर्चेज गर्दा लागेको क्यारी चार्ज मेसिनरीकै खातामा देखाउनु पर्ने हुनाले यहाँनिर मेसिनरी एकाउन्ट डेबिट, यसको जर्नल इन्ट्री बनाउँदा मेसिनरी एकाउन्ट डेबिट अनि टु क्यास भनेर देखाउनु पर्छ। तर रङ इन्ट्री के भयो त भन्दा वाज रङली इन्टर इन क्यारिज एकाउन्ट भनेछ। यहाँ क्यारिज एकाउन्ट चाहिँ डेबिटेड गर्यो भन्न खोजेको। तसर्थ यहाँनिर हामी रङ इन्ट्रीमा क्यारिज एकाउन्ट डेबिट टु क्यास लेख्नुपर्छ।
यसरी हामी करेक्ट इन्ट्री र रङ इन्ट्री बनाइसकेपछि यो करेक्ट इन्ट्री र रङ इन्ट्रीको आधारमा हामी रेक्टिफाइड इन्ट्री बनाउँछौँ। आरई रेक्टिफाइड इन्ट्री क्यालकुलेसन गर्नका लागि वा निकाल्नका लागि हामी करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गर्नुपर्ने हुन्छ। करेक्ट इन्ट्री हामीसँग मेसिनरी एकाउन्ट डेबिट अनि टु क्यास यस्तो छ र बीचमा हाम्रो डिभाइडको साइन अनि यो साइडमा हाम्रो क्यारेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट छ। अब यो करेक्ट इन्ट्री र रङ इन्ट्री हामी यो दुईटाको यहाँ रिलेसन हेर्दैछौँ। यहाँ हामीसँग डिभाइडको साइन छ, डिभाइडलाई मल्टिप्लाईमा कन्भर्सन गर्नु पर्यो भने यो साइन भन्दा पछाडिको यो फिगरहरूलाई हामी उल्टाउनु पर्छ, अर्थात् यो जर्नल इन्ट्रीलाई हामी उल्ट्याउँछौँ। त्यो उल्ट्याउँदा हाम्रो के हुन्छ त जर्नल इन्ट्री भन्दा क्यास एकाउन्ट अब डेबिटमा जान्छ अनि टु क्यारेज एकाउन्ट हुन्छ। र यो साइडमा भने साइन भन्दा अगाडिको साइडमा कुनै पनि इम्प्याक्ट पर्दैन, तसर्थ यहाँनिर हामी मेसिनरी एकाउन्ट डेबिट अनि टु क्यास भनेर देखाउनु पर्ने हुन्छ। अब यो साइडमा क्यास क्रेडिट साइडमा छ र यो हाम्रो रङ इन्ट्री साइडमा हाम्रो क्यास डेबिट साइडमा छ। अब यो क्रेडिट र डेबिटमा बराबर एमाउन्ट छ भने त्यति बेला हामी यो दुईटा काट्न सक्छौँ र बाँकी बचेको भनेको इन्ट्री हाम्रो मेसिनरी एकाउन्ट डेबिट टु क्यारेज हुन्छ। यसलाई पनि हामी जर्नल इन्ट्रीको फर्मेटमा पोस्टिङ गर्छौँ। जर्नल इन्ट्रीको फर्मेटमा हामी रेकर्ड गर्दा अब अघि पनि लेखेका थियौँ हामी डेट, पर्टिकुलर्स, लेजर फलियो, डिआर रुपिस, सिआर रुपिस। यो हाम्रो 4 नम्बरको चौथो इक्जाम्पल थियो हैन। यसमा मेसिनरी एकाउन्ट डेबिट र यो क्यारेज क्रेडिट साइडमा भएको हुनाले बाँकी बचेको इन्ट्री टु क्यारेज भनेर यहाँनिर देखाउनु पर्ने हुन्छ। र एमाउन्ट लेख्दा हाम्रो 10,000 को एमाउन्ट छ, यही 10,000 यहाँ देखाउनु पर्ने हुन्छ। अब न्यारेसन यहाँहरूले लेख्न जान्नुहुन्छ नै, बिङ रङ इन्ट्री इज नाउ रेक्टिफाइड लेखे पनि हुन्छ। र यही क्वेसनका आधारमा हामी के अरे क्यारेज चार्ज अन मेसिनरी पर्चेज वाज इन्टर इन क्यारेज एकाउन्ट इज नाउ रेक्टिफाइड भनेर हामी क्वेसनकै आधारमा लेखिदिँदा पनि हुन्छ। ल यो हाम्रो चौथो ट्रान्ज्याक्सन अर्थात् चौथो इररलाई हामी रेक्टिफाइड गऱ्यौँ। सँगसँगै इम्प्याक्ट पनि हेर्नुपर्ने हुँदा यहाँनिर इम्प्याक्ट अन प्रफिटेबिलिटी भनेर हेरौँ। अब प्रफिटेबिलिटी हेर्नका लागि पहिले हामी करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई विचार गर्नुपर्ने हुन्छ। करेक्ट इन्ट्रीमा मेसिनरी र क्यास छ। मेसिनरी ब्यालेन्स सिटमा जान्छ, यो ब्यालेन्स सिटमा जान्छ, यसले प्रफिटमा कुनै पनि असर गर्दैन। त्यसै गरेर क्यास पनि ब्यालेन्स सिटमा जान्छ, यसले नेट प्रफिटलाई कुनै पनि असर गर्दैन। र क्यारेज भनेको ट्रेडिङ एकाउन्टमा जाने हुँदा यसले प्रफिटलाई असर गर्छ र यो क्यासले प्रफिटलाई असर गर्दैन। अब यसरी हेर्दा करेक्ट इन्ट्री र रङ इन्ट्रीतर्फ हेर्दा यहाँ प्रफिटलाई असर गर्ने एउटा मात्रै क्यारेज रहेछ। अब यहाँ विचार गरौँ, खर्च र आम्दानी केही पनि नलेख्नुपर्ने, क्यारेज भनेर खर्च 10,000 देखाउँदा हाम्रो नेट प्रफिट घट्यो, तसर्थ यहाँनिर हामी नेट प्रफिट वुड बी understated by rupees 10,000 भनेर लेख्नुपर्ने हुन्छ। अनि सँगसँगै यहाँ हामी वर्किङ नोटबाट पनि इम्प्याक्ट क्यालकुलेसन गर्न सिकिरहेका छौँ। त्यही भएर करेक्ट इन्ट्री साइडमा र रङ इन्ट्री साइडमा हामी पहिला ब्यालेन्स एजुम गर्नुपर्ने हुन्छ। र मैले यहाँ ब्यालेन्स भनेर एजम्सन गरेँ। एजम्सन मैले अहिले दुईटै साइडमा 40,000 40,000 ब्यालेन्स छ भनेर एजुम गरिदिएँ।
र करेक्ट इन्ट्रीतर्फ हुनुपर्ने हाम्रो ब्यालेन्स करेक्ट इन्ट्रीतर्फ हुने ब्यालेन्सलाई हामीले हुनुपर्ने ब्यालेन्स र रङ इन्ट्रीतर्फ भएको ब्यालेन्सलाई हामी भएको ब्यालेन्स भनेर छुट्याउँछौँ। जस्तो करेक्ट इन्ट्रीमा मेसिनरीले र क्यासले नेट प्रफिटलाई कुनै पनि असर नगर्ने हुनाले यहाँ हामी केही पनि घटाउन र जोड्न पाउँदैनौँ र हाम्रो ब्यालेन्स 40,000 नै अर्थात् 40,000 नै हुनुपर्ने हो। तर रङ इन्ट्री साइडमा हामीले क्यारिज भनेर खर्च 10,000 देखाएको हुनाले यहाँबाट हाम्रो 10,000 ब्यालेन्स घटेको छ। यसरी घट्दा हाम्रो ब्यालेन्स 30,000 देखिन्छ, 30,000 देखिन्छ। हुनुपर्ने ब्यालेन्स 40,000 हो, तर गल्तीले क्यारिज खर्च देखाएको हुनाले 30,000 ब्यालेन्स भयो। तसर्थ नेट प्रफिट 10,000ले घट्यो वा घट्छ भनेर हामी लेख्नुपर्ने हुन्छ। नेट प्रफिट वुड बी अन्डर स्टेटेड बाई ₹10,000 भनेर हामी देखायौँ। अब यहाँ खास गरी के हो त भन्दा यदि क्वेसनमा रिजनहरू पनि यो इम्प्याक्ट कसरी पर्दैछ भनेर रिजन सोध्यो भने क्यापिटल नेचरको एक्सपेन्डिचरलाई रेभिन्यू एक्सपेन्डिचर एजम्सन गर्यो, तसर्थ हाम्रो नेट प्रफिट चाहिँ अन्डर स्टेटेड भयो 10,000ले भनेर इम्प्याक्टमा रिजन पनि लेख्नुपर्ने हुन्छ। ल हस् त आजका लागि हामी यति 4वटा इक्जाम्पलै गऱ्यौँ र आउँदा दिनमा फेरि हामी अरू पनि भिडियोहरू लिएरै आउनेछौँ। तबसम्मका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र बिदा पाऊँ। नमस्कार।